वैदिक दर्शनका आधारमा व्यक्तित्व निर्माण गर्नुपर्छ भन्ने मुख्य ध्येयका साथ विद्यालय तथा विश्वविद्यालयका अध्यापकहरूलाई भावातीत ध्यानको आस्वादन गराउने भावातीत ध्यान सिद्धि प्रशिक्षक हुनुहुन्छ आदरणीय मीनराज अधिकारी। ध्यान गरेर मात्र कर्ममा प्रवृत्त हुनुपर्छ भन्ने गीताको महान चेतलाई हृदयङ्गम गर्दै अनवरत अगाडि बढ्ने अधिकारी महर्षि अभियानको विश्वव्यापी संस्था विश्व शान्ति राष्ट्र नेपालका लागि अन्तर्राष्ट्रिय निर्देशक डाक्टर किङ्गस्ले र लेस्ली ब्रुक्स साथै महर्षि अभियानका लागि नेपालका नेसनल लिडर डाक्टर दीपक प्रकाश बास्कोटाको सहयोगले आफू यस भावातीत ध्यानको सागरमा डुबुल्की मारेको धारणा राख्नुहुन्छ। अधिकारीले शिक्षा नै यस्तो साधन रहेछ जसले मानिसलाई व्यक्तिगत जीवनदेखि वैश्विक जीवनसम्मका लागि परिष्कृत गर्दै हाम्रो विश्वलाई स्वर्गतुल्य बनाउन सक्ने रहेछ भन्दै चेतनामा आधारित शिक्षामा बारम्बार जोड दिनुहुन्छ। अन्य ध्यान एकल गरिन्छ तर भावातीत ध्यान समूहमा बढी प्रभावकारी हुने र व्यष्टिमा मात्र नभएर समष्टिमा यसको तत्त्वपान गर्न सकिने धारणा उहाँ बारम्बार राख्नुहुन्छ। देशका कुना कुनासम्म वैदिक प्रविधि र विज्ञानलाई पुर्याउने तथा विश्वको नेतृत्वका लागि नेपाल भन्ने धारणालाई साकार तुल्याउन उहाँ बारम्बार कम्मर कसेर लाग्नुहुन्छ। अत्यन्त सरल सादगी र ध्यान प्रदीप्त उहाँको जीवनशैली सबैका लागि अनुकरणीय छ। यस्ता व्यक्तित्वले अँगालेको वैचारिक धरातललाई शिक्षाको मूल केन्द्रमा समाविष्ट गर्न विलम्ब भने गर्नु हुँदैन। हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विशेष गरेर नेपाली सभ्यता निर्माणका अभियानमा हामी जुटिरहेका छौँ। विभिन्न विशिष्ट व्यक्तित्वहरूले कार्यक्रमलाई साथ दिनुभएको छ भने उहाँहरूको जीवनका भोगाई र विशेष गरेर सभ्यतासँग सम्बद्ध विविध विषयका बारेमा आम जनमानसलाई सुसूचित गराउने र असल सभ्यता निर्माण गर्ने अभियानका साथ हामी उपस्थित भएका हौँ। यो महायज्ञमा हरेक व्यक्तिहरूको साथ र समर्थन त्यत्तिकै मात्रामा छ भने आम श्रोताहरूको जनमानसको साथ र सहयोग अनि सुझाव र सल्लाह पनि त्यत्तिकै हामीलाई प्राप्त भइरहेको छ। एक किसिमले भन्नुपर्दा एउटा हिमालको क्षेत्रबाट, एउटा संस्कृतिका क्षेत्रबाट, प्रकृतिका क्षेत्रबाट अथवा नेपाललाई विविध आयामबाट चिनाउने कार्य विशेष समुदायमा भइरहेको छ। विशेष गरेर आजको कार्यक्रममा आफूलाई लामो समयसम्म ध्यानका क्षेत्रमा, ध्यान पनि विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म त्यहाँ रहने शिक्षकदेखि विद्यार्थीसम्म हरेक व्यक्तिमा अथवा व्यक्तिलाई एउटा व्यक्तित्व निर्माण गर्नका लागि ध्यानको अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। विविध प्रकारका ध्यानहरूमध्ये एउटा भावातीत ध्यान एउटा महत्त्वपूर्ण ध्यान हो भनेर महर्षि फाउन्डेसनसँग आबद्ध रहनुहुने विशिष्ट व्यक्तित्व, विशेष गरेर उहाँ चाहिँ विशेष गरेर यो चेतनामा आधारित शिक्षासँग सम्बन्धित रहनुहुन्छ र महर्षि फाउन्डेसनसँग त्यसको एउटा निर्देशकको भूमिकामा पनि आफूलाई आबद्ध राख्नु भएको छ। एउटा विशिष्ट व्यक्तित्व जो एउटा अभियन्ताका रूपमा आफूलाई लिनुहुन्छ अथवा नेपाल मात्र नभएर वैदेशिक क्षेत्रमा समेत आफूलाई चिरपरिचित व्यक्तित्वका रूपमा स्थापित गराइसक्नु भएको छ। अथवा ध्यान एउटा महत्त्वपूर्ण पाटो हो, जीवनका लागि अभिन्न अङ्ग हो। हामीले अन्य विषयवस्तुहरूलाई अपनाएर अगाडि बढिरहेका छौँ तर ध्यानलाई नै महत्त्वपूर्ण स्थान नदिँदाखेरि हामी अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छौँ। तसर्थ यसलाई महत्त्वपूर्ण अङ्गका रूपमा लिएर एउटा महत्त्वपूर्ण सभ्यताका रूपमा अँगालेर अगाडि बढ्नुपर्छ भन्ने अभिप्रायका साथ विचार अभिव्यक्त गर्नुहुने विशिष्ट व्यक्तित्व आदरणीय मीनराज अधिकारी हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। विशेष गरेर सभ्यता कार्यक्रममा यहाँलाई स्वागत छ र सभ्यता कार्यक्रममा यहाँलाई जोड्नुको तात्पर्य विशेष गरेर यहाँमा रहेको बौद्धिक दक्षता र ध्यानस्थ अथवा ध्यानको विषयवस्तु यी विषयहरूमा हामी यहीँ केन्द्रित रहने गर्दछौँ। र विशेष गरेर ध्यानका विविध आयामहरू यहाँलाई थाहा छ, यहाँ त्योसँग पनि परिचित हुनुहुन्छ र वास्तवमा ध्यान भनेको के रहेछ, हरेक विषयवस्तुहरूमा लगाव एक किसिमले लाग्ने कुरा ध्यान त रहन्छ तर यसरी यहाँले अपनाउँदै हिँडेको ध्यान चाहिँ कस्तो प्रकारको ध्यान होला? ध्यानको शब्दबाट हामीले थाहा पाउन सक्छौँ। हामीले जसरी ध्यानको अर्थ बुझिराखेका छौँ त्यही नै ध्यान हो। तर हामीले ध्यान गर्ने, ध्यानस्थ हुने भन्यो भने त्यो के हो भने हाम्रो यो चञ्चल मन
मनलाई शान्त गर्दै गर्दै चञ्चल मनलाई शान्त गर्दै गर्दै हामी विशुद्ध चेतना एकदमै पुरै असीमित शान्तको क्षेत्रमा हामी जाने प्रक्रिया ध्यान हो। त्यसैले हामीले धेरैजना हुनुहुन्छ, धेरैजनासँग कुराकानी हुँदाखेरि पनि म एकाग्र गर्न सक्दिनँ, म ध्यान गर्न सक्दिनँ, एकाग्र नै हुँदैन ध्यानमा भन्नुहुन्छ। तर एकाग्र भनेको ध्यान होइन, ध्यानको परिणाम चाहिँ एकाग्रता हो। हामीले ध्यान गरिसकेर ध्यान गरेर हाम्रो शरीरलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो मनलाई हामीले शान्त बनायौँ भने हामी एकचित्त हुन सक्छौँ। त्यसैले ध्यान भनेको एकाग्र नभएर हामी त्यो शान्त चित्तको क्षेत्रमा, हाम्रो आत्माको क्षेत्रमा जाने प्रक्रिया चाहिँ ध्यान हो। ध्यान भनेको एउटा एकाग्र बनाउने प्रक्रियाका रूपमा रहने गर्दछ, एउटा प्रोसेसका रूपमा त्यसलाई अपनाउनु पर्ने हुन्छ। हजुर, हामी एकाग्र हुन सक्ने अथवा हामीमा त्यो कुशलता बढ्ने, हामी कन्सन्ट्रेट गर्न सक्ने अथवा फोकस्ड हुन सक्ने बनाउने चाहिँ ध्यानले हो। तर ध्यान नै एकाग्र होइन। त्यही त यहाँ विशेष गरेर यो भावातीत ध्यानसँग परिचित हुनुहुन्छ। अहिले त ध्यानका धेरै छन्, विपश्यना ध्यानदेखि लिएर अन्य विविध ओशोका ध्यानहरूदेखि लिएर विविध अहिले ध्यानहरू हामीले देखिरहेका हुन्छौँ। ती ध्यानहरूको बिचमा भावातीत ध्यानको विशिष्टता त पक्कै पनि छ, र विशेष विशिष्टता चाहिँ के होला खास? ध्यान धेरै छ। यसमा हेऱ्यौँ भने लक्ष्य एउटै हो। लक्ष्य त एउटै नै हो। सबैको लक्ष्य व्यक्तित्व विकास हो, आत्मसाक्षात्कार हो, असीमित शान्ति अथवा त्यो शान्त क्षेत्रलाई हामीले अनुभव गर्नु नै हो। तर प्रक्रियामा अरूभन्दा फरक छ। हामीले प्रक्रियाको कुरा गर्दाखेरि एउटा ध्यान होइन, हामीले ध्यानलाई क्याटेगोराइज गऱ्यौँ भने दुई किसिमको ध्यान हामीले देख्छौँ। एउटा एकाग्र गर्ने खालका ध्यानहरू छन्, अर्को चिन्तन मनन गर्ने खालका ध्यानहरू छन्। तर यी दुवै किसिमको ध्यानभन्दा भावातीत ध्यान फरक छ। यसको प्रविधिलाई हामीले अटोमेटिक सेल्फ ट्रान्सेन्डिङ भनेर भन्छौँ। स्वतस्फूर्त भावातीत हुने प्रक्रिया जसमा हाम्रो मनको स्वभावलाई प्रयोग गरिएको हुन्छ। मन जहिले पनि चञ्चल छ, चञ्चल भनिन्छ, रोक्न सकिँदैन, आफ्नो बसमा पनि कतिपय कुराहरू रहँदैन। हामीले त्यसलाई फोर्सफुल्ली बल गरेर हाम्रो मनलाई हामीले रोक्न सक्दैनौँ। तर के गर्न सक्छौँ त भने ठुलो पानी, ठुलो नदीलाई हामीले बिस्तारै बिस्तारै त्यसलाई कुनै बाटो दिँदै दिँदै त्यसको दिशा परिवर्तन गर्न सक्छौँ। त्यस्तै गरी हाम्रो मनको दिशालाई पनि हाम्रो आनन्दको क्षेत्रतिर जहिले पनि जान खोजिराखेको हुन्छ, तर जाने बाटो पाइराखेको हुँदैन, त्यो बाटो हामीले दिन्छौँ। विशेष गरेर ध्यान अब मानिस अलिकति तनावपूर्ण जीवन व्यतीत गरिरहेको हामीले देखिरहेका हुन्छौँ। विभिन्न किसिमका धन दौलत इत्यादि विविध विषयहरूका पछाडि मानिस दौडिरहेको छ, तथापि उसलाई मानसिक शान्ति प्राप्ति भइरहेको छैन। र यसका लागि मानिस जीवन त बाँचेको छ, तर केवल त्यो सास फेर्ने मात्रै कार्य रह्यो अथवा बाँच्नका लागि मात्रै बाँच्यो, तर सन्तुष्टिपूर्ण जीवन चाहिँ बाँच्न सकिरहेको छैन। यसमा ध्यानको भूमिका कस्तो रहन्छ? हामीले जीवनको, धेरै व्यक्तिले जीवनको वास्तविक मूल्यलाई जिउन सकेका छैनौँ। हामीले जाग्रत, स्वप्न, सुसुप्तिमा मात्रै हामी रहिराखेका छौँ। हाम्रो मनको स्थिति अथवा हाम्रो चेतनाको स्थिति जाग्रत, स्वप्न र सुसुप्तिमा मात्रै रहेर हामीले पूर्ण जीवनको मूल्य जिउन सक्दैनौँ। अहिलेसम्म धेरै जो दुःखमा छौँ, जसले दुःख पाइराखेका छौँ, हामी त्यतिमै मात्रै छौँ। तर मानव भएर जन्मिसकेपछि हामी त्योभन्दा पर पुग्नुपर्छ। हामीले हेऱ्यौँ भने यी जीव जन्तु जनावरहरूले पनि जाग्रत, स्वप्न, सुसुप्तिको चेतनाको स्तरमा उनीहरूले पनि जिइराखेको हुन्छ। हामी मानव भइसकेपछि अब योभन्दा अगाडि जानु पर्यो। त्योभन्दा अगाडिको चेतना जुन हाम्रो जीवनको आधार हो, यो विश्व ब्रह्माण्डको आधार हो, जहाँबाट सम्पूर्ण यो विश्व ब्रह्माण्ड र हामी चलिराखेका छौँ, त्यो आधारको अनुभव गर्नु पर्यो। अनुभव गरिसकेपछि हामीले त्यसलाई हाम्रो जीवनमा उपयोग गर्न सक्छौँ। त्यसैले ध्यानले गर्ने काम के हो त भने हामीलाई त्यो जीवनको वास्तविक मूल्यको पहिचान गराउँछ। हामीले त्यसको साक्षात्कार गर्छौँ र त्यसलाई हाम्रो जीवनमा जिउन सुरु गर्दछौँ। ध्यानस्थ अवस्थामा कसरी पुग्न सकिन्छ होला? ध्यानको सरल सहज प्रक्रिया छ। हामीले त्यस्तो केही पनि गर्नु पर्दैन। हामीले सिकाउने भावातीत ध्यानको तरिकाले स्वतस्फूर्त नै हामीलाई त्यो अवस्थामा लिएर जान्छ।
त्यसको लागि हामीले धेरै प्रयास गर्नुपर्ने, धेरै परिश्रम गर्नुपर्ने, कडा तपस्या गर्नुपर्ने यस्तो केही पनि छैन। हामी सजिलै पुग्न सक्छौँ। त्यो भनेको भावातीत ध्यानको तरिका जुन अटोमेटिक सेल्फ ट्रान्सेन्डिङ भन्छौँ हामीले, स्वतस्फूर्त ध्यानस्थ हुने तरिका हो। यो कसरी स्वतस्फूर्त रूपमा चाहिँ ध्यानस्थ अवस्थामा पुग्न सक्छ, यही कुरा मैले जोड्न चाहे। यसमा मुख्य रूपमा हामीले ध्यान सिक्ने जुन प्रोसेस छ, ध्यान सिकाउँदाखेरि हामीले यो तरिका सिकाउँछौँ। हामी अहिले भन्यौँ भने त्यो केही न केही सैद्धान्तिक मूल्य र मान्यता यहाँभित्र त रहला नि त, नम्सहरू केही न केही। जस्तो हामीले सामान्य रूपमा हेर्न सक्छौँ, जस्तो पृथ्वी तत्त्व भएका कुराहरू पृथ्वीमै खस्छन्, अनि त्यसपछि जल हेऱ्यो भने सागरतिरै जान खोजिराखेका हुन्छ। भनेपछि पञ्चतत्त्वसँग त्यस्तै अग्नि सूर्यतिरै जान खोज्छ। सूर्य यसको स्रोत हो अग्निको। त्यस्तै मनको स्रोत कुन हो? मनको स्रोत के हो त भने आत्मा हो। आत्मातिर मन सजिलै जान खोजिराखेको हुन्छ। त्यसको लागि हामीले त्यहाँसम्म जाने एउटा साधन उपलब्ध गराउँछौँ भावातीत ध्यानमा, अथवा त्यो एउटा तरिका छ, त्यसको माध्यमले मन सजिलै त्यहाँ जान्छ। त्यहाँ जान खोजिराखेको मन हो। त्यहाँ जहिले पनि हामी चञ्चल मन के छ त भने धेरै विचारहरूमा छ, यताउता भौतारी राखेको छ। किन भौतारिएको छ त भने त्यो भनेको आनन्द प्राप्तिको लागि हो। त्यसैले आनन्दको स्रोत आत्मासम्म अथवा विशुद्ध चेतना, अहिले आधुनिक विज्ञानले भनेको युनिफाइड फिल्ड अफ अल द लज अफ नेचर भनेर भन्छ, त्यो क्षेत्रसम्म हामी सजिलै पुग्न सक्छौँ। त्यहाँ जाने उद्देश्य मनको त हो, तर बाटो पाएको छैन। भावातीत ध्यान त्यो बाटो हो। भनेपछि विशिष्ट ध्यानका रूपमा यसलाई लिनुपर्ने हुन्छ। अब चेतनामा आधारित शिक्षा भन्नाले के बुझिन्छ? या त यसको एउटा निर्देशकका रूपमा पनि रहनु भएको छ, महर्षि फाउन्डेसनसँग आबद्ध रहनु भएको छ, र चेतनामा आधारित शिक्षालाई यहाँले देशव्यापी रूपमा अगाडि बढाउनु भएको छ। विभिन्न ठाउँमा प्रशिक्षणमूलक कार्यक्रमहरू पनि तर्जुमा गरेर अगाडि बढाउनु भएको छ। चेतनामा आधारित शिक्षा र अन्य शिक्षा बिचको तात्विक भिन्नता? चेतनामा आधारित शिक्षा भन्यो भने हामीले शिक्षा हासिल गर्नलाई, ज्ञान प्राप्त गर्नलाई तीनवटा घटक, तीनवटा कम्पोनेन्ट आवश्यक हुन्छ। त्यो भनेको ज्ञाता, स्वयं मैले ज्ञान लिने हो, म हुनै पर्यो। त्यसपछि ज्ञान लिने तरिका र के को ज्ञान लिने हो, ज्ञाता, ज्ञान र ज्ञेय, नोअर, प्रोसेस अफ नोइङ र नोन। यी तीनवटाको कम्बिनेसन, सन्तुलन मिल्यो भने मात्रै हामीले राम्रो शिक्षा प्राप्त गर्न सक्छौँ। मानौ हामी कुनै पानीको स्रोतमा पानी लिन गयौँ। पानी लिन जाँदाखेरि सानो एउटा ग्लास लिएर गयो भने हामीले एक ग्लास पानी लिएर आउँछौँ, तर हामी त्यहाँ जाँदाखेरि ठुलो ट्याङ्कर लिएर गयौँ भने हामीले धेरै पानी लिएर आउँछौँ। पक्कै पनि। अथवा अझ त्योभन्दा पनि अगाडि जाउँ, हामीले त्यो स्रोतबाट डाइरेक्ट सम्पर्क बनायौँ अथवा पाइपमै यहाँ जोडिदियौँ भने हामीलाई जतिखेर पनि पानी हुन्छ, पानीको आवश्यकता परेन। त्यस्तै हाम्रो नोरको विकास गर्ने जुन तरिका छ, हाम्रो अहिलेको आधुनिक शिक्षा प्रणालीमा देखिँदैन। हामीले म्याथमेटिक्स पढाउँछौँ, साइन्स पढाउँछौँ, लिटरेचर पढाउँछौँ, अथवा जुनसुकै विषय पढौँ, त्यो विषय पढ्दा त्यो विषयसँग सम्बन्धित मस्तिष्कको विकास हुन्छ। त्यसको विकास पक्कै पनि हुन्छ, हामीले जे स्वाभाविक रूपमा हुन्छ नै। तर त्यसले के गर्यो त भने म्याथमेटिक्सको विकास गर्यो, साइन्सको विकास गर्यो यहाँ, तर समग्र मस्तिष्कको विकास गरेन, चेतनाको विकास सकेन। चेतनाको विकास हुन्छ, तर भावातीत ध्यानले के गर्छ त भने हाम्रो मस्तिष्कको समग्र विकास गर्छ, जसले गर्दाखेरि हामी एउटा कुरामा ध्यान दिनु पर्दैन। जस्तो हामीले कुनै पनि रुखलाई हराभरा राम्रो फुल दिने हेर्न चाहन्छौँ भने हामीले प्रत्येक पातमा गएर, प्रत्येक हाँगामा गएर पानी दिँदैनौँ, हामीले जरामा पानी हाल्छौँ। जरामा पानी हाल्यो भने त्यो वृक्ष, त्यो रुख पुरै हराभरा हुन्छ र त्यसले राम्रो फल दिन सक्छ। त्यस्तै हामीमा पनि हामीले प्रत्येक विषयमा गएर केही काम गऱ्यौँ भने त्यो विषयको विकास त हुन्छ, तर समग्र विकास हुँदैन, पूर्णता हुँदैन। त्यसैले चेतनामा आधारित शिक्षामा यो नोन भन्दा र प्रोसेस अफ नोइङ भन्दा बढी जोड दिने भनेको नोअरमा, ज्ञाताको विकास गर्नुपर्छ। ज्ञाताको विकास गर्नलाई भावातीत ध्यान यसको प्रमुख
आधार नै भावातीत ध्यान र यहाँले भनेअनुसारले हेर्नुपर्दा त वास्तवमा अरू ध्यानहरू त भावातीत ध्यानका शाखा रहेछन् भनेर बुझ्न सकिन्छ। शाखा होइन, उहाँ त्यसले त्यो ध्यानहरू अरू ध्यानहरूले पनि आफ्नो काम नगर्ने भन्ने छैन। सबैले कुनै न कुनै रूपमा फाइदा पुर्याउँछ। रुखका हाँगाहरू चाहिँ अरू हुन् अथवा मुख्य चाहिँ चुरो चाहिँ भावातीत ध्यान नै हो? नै, अरू हाम्रो जीवन हाँगाहरू हुन्। हाम्रो आधार भनेको हाम्रो चेतना हो। त्यसैले चेतनाको विकास गर्नुपर्छ। चेतनाको विकास गर्नलाई चेतनाको हाम्रो विचारको स्रोतसम्म हामी पुग्नुपर्छ। त्यसैले त्यहाँ पुग्नको लागि के हुनु पर्यो, यो भावातीत ध्यानको शब्दबाट पनि यहाँले हेर्न सक्नुहुन्छ। भावातीत, भावभन्दा पर पुग्ने, त्यो भनेको हामीले कुनै पनि कार्य नगर्ने, शान्त समाधिको स्थितिमा पुग्ने। त्यहाँ पुग्नलाई गतिविधि हुनु भएन। जुनसुकै ध्यानमा यो तरिका छ, गतिविधि नगर्नुपर्ने तरिका छ, त्यो ध्यानले काम गर्छ। तर हामी एकाग्र गरिराखेका छौँ भनेको त हाम्रो मस्तिष्कलाई उपयोग गरिराखेका छौँ। हामी चिन्तन मनन गरेका छौँ, हामी कुनै विषयमा हामी चिन्तन गर्दैछौँ, हामी बाहिर बाहिर विचारमा गइराखेका छौँ, हामी बहिर्मुखी छौँ। त्यो बेला हामी हुनुपर्ने अन्तर्मुखी हो। ध्यान हुनु भनेको हामी अन्तर्मुखी हुने हो। तर त्यो तरिका जसले हामीलाई बहिर्मुखी बनाइरहेछ भने त्यसले त्यति धेरै फाइदा दिन सक्दैन। यो चेतनाको विकास गर्नको लागि हामी अन्तर्मुखी भएर हामी यो ब्रह्माण्डको आधार अथवा स्रोतसम्म, विचारको स्रोतसम्म हामी पुग्न जरुरी छ। पक्कै पनि। अब विशेष गरेर यो ध्यानले कसरी काम गर्छ त? धेरै राम्रो प्रश्न, एकदमै सरल छ। हामी अघि पनि मैले भने हामी अन्तर्मुखी हुने हो। हामी कम गतिविधियुक्त, गतिशील कम हुँदै जाने, गतिशीलता कम हुँदै जान्छ, गतिविधिहरू कम हुँदै जान्छ। त्यो भनेको त्यसले हाम्रो शरीरलाई विश्राम प्रदान गर्दै जान्छ। हाम्रो मन र शरीर एकदमै घनिष्ठ हुन्छ। जसरी हाम्रो विचारहरू कम हुँदै जान्छ, हामी सूक्ष्म क्षेत्रतिर जाँदै गर्छौँ, त्यति बेला हाम्रो शरीरको भित्र स्नायु प्रणालीको जति गतिविधिहरू छ ती पनि कम हुँदै जान्छन्। त्यो कम हुँदाखेरि के हुन्छ, त्यसले हाम्रो शरीरले विश्राम पाउँछ। जस्तो हामी दौडिँदाखेरि हाम्रो श्वास प्रश्वास बढेको हुन्छ, त्यो बेला हामी विश्राम प्राप्त छैनौँ, हिँड्दा पनि छैनौँ, किनभने हाम्रो धेरै मसलहरू युज हुनु चलायमान भइराखेको छ। विश्राम कुन बेला हामी बस्यौँ, केही विश्राम त भयो, बसिसकेर पनि हाम्रो मनमा धेरै विचारहरू आइरहेछ, हाम्रो स्नायु प्रणालीले त काम गरिरहेको छ, हामी विश्राममा त छैनौँ। त्यसैले त्यसलाई शान्त हुन दिनलाई हाम्रो मनमा आउने विचारहरू पनि कम हुँदै जान्छ, हुँदै जानुपर्छ। भावातीत ध्यानले त्यो काम गर्छ। र हामी जति विचार कम हुँदै हुँदै विचार शून्य अवस्थामा, तर हाम्रो जागृति चाहिँ बनिराखेको हुन्छ। विचार शून्य भनेर त्यहाँ अँध्यारो, निष्पष्ट अँध्यारो केही पनि नहुने हुँदैन, हाम्रो जागृति बनिराखेको हुन्छ। त्यो बेलामा हाम्रो शरीरले चाहिँ विश्राम पाइराखेको हुन्छ। त्यस वखत हाम्रो मस्तिष्कको सबै जति पनि 100 अरब कोषहरू छन्, यी 100 अरब कोषहरू सहसम्बद्ध भएर बस्छन्, एकअर्कासँग मिलेर बस्छन्। हाम्रो कनेक्सन, यहाँले कम्प्युटर नेटवर्कहरू देख्नु भएको छ, अफिसमा गयो भने धेरै कम्प्युटर जोड्नलाई त्यति धेरै तार हुन्छ, त्यस्तै 100 अरब तारहरू एकअर्कासँग जोडिएका छन्, त्यो कनेक्टेड छन्। त्यो जोडिनको लागि उनीहरू शान्त हुनुपर्छ। अर्को सानो उदाहरणबाट अवस्थामा आउनु पर्यो, शान्त अवस्थामा आउनु पर्यो, हो, समत्वको अवस्थामा आउनु पर्यो। त्यसमा अझ एउटा सानो इक्जाम्पलबाट बुझ्न सक्नुहुन्छ। जस्तो बाल्टिनमा हामीले पानी राखौँ, त्यसमा यति माटो खनाइदिउँ र हल्लाइदिउँ भने धमिलो हुन्छ। जबसम्म हामीले त्यसलाई गतिविधिमा छौँ, हामीले त्यसलाई हल्लाइराख्यौँ भने त्यो कहिले पनि शान्त हुँदैन, त्यो कहिले पनि सफा हुँदैन। तर त्यसलाई यत्तिकै राख्यौँ, त्यो हल्लाउन छोडिदिउँ, अब के हुन्छ, त्यो बिस्तारै सेटल हुन थाल्छ, बिस्तारै बिस्तारै सेटल हुँदै हुँदै त्यो थिग्रिन थाल्छ। जब माटो ढुङ्गा थिग्रिसक्छ, हामीले सफा पानी पाउँछौँ। त्यसै गरी भावातीत ध्यानमा हाम्रो शरीरले विश्राम पाइसक्यो भने ती तनावहरू, जुन चिजले त्यो कनेक्सन बिगारिराखेको थियो, ती तनावहरू निस्किन थाल्छन् र हामी फ्रेस हुन्छौँ, हाम्रो मानसिक क्षमताको विकास हुन्छ, ताजगी हुन्छ, पुनर्ताजगी प्राप्त गर्छौँ, हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हाम्रो मन राम्रो भयो, मन स्पष्ट भयो, हाम्रो बुद्धि तीक्ष्ण भयो, हामी स्वस्थ छौँ। त्यसपछि हाम्रो व्यवहार राम्रो हुन्छ, हामीले समाजमा गर्ने व्यवहार पनि अरूसँग गर्ने व्यवहार राम्रो हुन्छ। र यो सँगसँगै हामीले हाम्रो समाजलाई पनि पोजिटिभ इम्प्याक्ट पारिराखेका हुन्छौँ, सकारात्मक प्रभाव
हामीले दिइराखेका हुन्छौँ। यहाँलाई मैले विशेष जोड्न चाहेँ एउटा विषयवस्तुमा, यहाँ धेरै विद्यालयहरूमा विभिन्न किसिमको प्रशिक्षणात्मक भूमिका निर्वाह गरिरहनु भएको छ। विशेष गरेर अध्यापकहरूलाई यहाँले चाहिँ प्रशिक्षित गराउने कार्य गर्नुभएको छ। तर किनकि पाठ्यक्रम अथवा पाठ्यवस्तु त्यो भित्र चाहिँ विशेष गरेर यो यहाँले अपनाए जस्तो भावातीत ध्यानलाई स्थान दिएको प्राप्त गर्नुभएको छ या छैन, अथवा छैन भने किन अब यसलाई स्थान दिनु आवश्यकता हो कि होइन? पक्कै पनि आवश्यक छ। जति यहाँ एक्लै खट्नु भएको छ, जति देशभरि नै विभिन्न विद्यालयहरूमा यहाँ आफू लागि पर्नु भएको छ, पक्कै पनि यहाँ एक्लैले कति सम्भव हुन्छ। तर विद्यालयले त्यो कुरालाई अलिकति अवलम्बन गरेर स्थानीय तह अहिले त अझ मजबुत भएर अगाडि बढिरहेको यो देख्छौँ हामीले यो परिपाटी। अब त्यसले कतिको स्थान दिनु आवश्यक छ? एकदमै त्यस कारणले नै लाग्छ शिक्षा मन्त्रालयले अहिले जुन शिक्षा नीति लिएको छ करिकुलममा ध्यान र योगलाई राखेको छ। त्यो आवश्यकता नदेखेको भए सरकारले त्यो काम गर्ने थिएन, त्यतातिर ध्यान आकृष्ट हुँदैछ। त्यसैले हामी धेरै स्कुलहरूमा विद्यालयहरूमा जाँदाखेरि यो चिज छैन, हुनुपर्छ भन्ने छ। कसरी लागू गर्ने त्यसमा सबै चिज सबै अनभिज्ञ पनि हुन सक्नुहुन्छ, बाटो नपाएको पनि हुन सक्नुहुन्छ। जतिसँग भेट हुन्छ, जहाँ गएको छु जान्छौँ हामीले यो कुराहरू यति सजिलैसँग हामीले लागू गर्न सक्छौँ भनेर देखाएका छौँ। यो भावातीत ध्यान जति सरल छ, जति सजिलो छ, त्यति नै यसलाई स्कुलमा विद्यालयमा लागू गर्न पनि हामीले विद्यार्थीहरूलाई 15 मिनट र 20 मिनटको समय बिहान, 15 मिनट 20 मिनटको समय बेलुका दियौँ भने सबै विद्यार्थीहरूले समूहमा ध्यान गर्दाखेरि अझ यसको प्रभाव गुणात्मक हुन्छ। यसको समूहमा यसको अभ्यास गर्दा एन स्क्वायर इफेक्ट भनेर जुन फिजिक्समा छ त्यो सिद्धान्त यसमा लागू हुन्छ। मैले भावातीत ध्यान एक्लै गर्दाखेरि मलाई जति फाइदा हुन्छ, तपाईँ र म सँगै बस्यौँ भने हामी दुईटैलाई 4 गुणा बढी फाइदा हुन्छ। भनेपछि सामूहिक रूपमा गरिने ध्यानका रूपमा यसलाई लिन सकिन्छ। सामूहिक ध्यान गऱ्यौँ भने हामीले विद्यालयमा गराउने सामूहिक ध्यानले त्यो समाजलाई प्रभाव पारिराखेको हुन्छ। हामीले हेर्न सक्छौँ विभिन्न अनुसन्धानहरू भएका छन्, विभिन्न विश्वभरिका विभिन्न सहरहरूमा गरिएका अनुसन्धानले के प्रमाणित गरेको छ भने 1% मात्रै जनसङ्ख्याले सामूहिक ध्यान गर्यो भने त्यो समाजमा एक्सिडेन्ट कम हुन्छ, त्यहाँ हस्पिटलाइजेसन कम हुन्छ, अनि अरू अपराधका कुराहरू कम हुन्छ। अनि त्यसपछि यही विषय जोड्न खोजेको थिएँ। अहिले नेपालको परिदृश्य मात्रै नभएर विश्वको परिदृश्यमा ध्यानको आवश्यकता कतिको देख्नुहुन्छ? त्यसैले मैले यसलाई स्कुलमा जोडेको, स्कुलबाट यतातिर जोडेको कारण के हो भने यदि हामीले हाम्रो समाजलाई शान्त, सौहार्द, सामञ्जस्य र आदर्श समाज बनाउन चाहन्छौँ भने विद्यार्थीलाई ध्यान गराउँ। विद्यार्थीले ध्यान गर्छन्, ध्यान गरेर उनीहरूको व्यक्तित्व विकास पनि हुन्छ, मानसिक क्षमताको विकास पनि हुन्छ। त्यो सँगसँगै अरूलाई पनि, अरू 79%लाई उनीहरूले गरेको ध्यानले यतातिर फाइदा पक्कै पनि अब सोच्न सक्ने क्षमता त यसले बढाउँछ नि। पक्कै पनि विद्यार्थीहरूका लागि स्मरण क्षमता पनि बढाउँछ र नवीन नवीन ज्ञानहरूतर्फ चाहिँ आकृष्ट हुने वातावरण पनि पक्कै पनि यसले सृजना गर्छ, अथवा अलिकति बढी क्रिएटिभ बनाउने कार्य पनि यसले गर्छ होला। डेफिनेटली यसले गर्छ नै। जस्तो विद्यार्थीमा पढ्नै मन नलाग्ने, अहिले त अझ देख्छौँ नि हामीले डिप्रेसनदेखि लिएर पढ्न मन नलाग्नेदेखि लिएर अहिले त अझ यो डिभाइसहरूमा बढी मात्रामा जोडिने किसिमको त्यो वातावरण बढी मात्रामा छ। यी चिज किन हो त भने उनीहरूले खोजेको चिज पाउँदैनन्। उनीहरूको इच्छा आकाङ्क्षा धेरै ठुलो भयो, त्यो लेभल, त्यो स्तरको आफ्नो क्षमता भएन। हामीसँग हाम्रो यो मानव मस्तिष्क भनेको सर्वसमर्थताको क्षेत्र हो। हामीले यसको अहिले 2-4% मात्रै प्रयोग गरेका छौँ। हामीले यसको 100% प्रयोग गर्न सक्छौँ, 100% उपयोग गर्न सक्छौँ। त्यसको उपयोग विद्यार्थीहरूले गर्न लाग्यो भने उनीहरूले जे गर्दैछन् त्यसमा इन्जोय गर्छन्, आनन्द लिन्छन्। जस्तो हामीले एउटा विषय हेरौँ, गणित, म्याथमेटिक्स एकदमै सबैलाई गाह्रो लाग्ने विषय हो। किन गाह्रो लाग्छ भने जस्तो 1, 2, 3, 4 यो चिज देखिने कुरा हो। हामी बाहिर गनेर पनि यसलाई बुझाउन सक्छौँ। यो चिज पढ्दासम्म गाह्रो भएन। तर अब 0 पढायो भने विद्यार्थीको दिमाग घुम्न थाल्यो, के हो यो 0 केही पनि होइन, तर त्यही 1 मा थप्यो भने 10 बन्छ। अब त्योभन्दा अझ अर्कोतिर जाउँ, हामी -1, -2 भन्यो भने जस्तो हामीले कसैलाई, मैले तिमीलाई बजार गएर -3 वटा पेन्सिल लिएर आऊ भनेर कुनै बच्चालाई भन्यो भने उसले के गर्छ? अब एब्स्ट्र्याक्टतिर गयो नि,
ती चिजहरू उनीहरूले यत्तिकै थाहा पाउन सक्दैन अनि अल्छी लाग्छ। त्यसको लागि हाम्रो मन पनि त्यो एब्स्ट्र्याक्ट फिललाई अनुभव गर्ने हुनुपर्छ। धेरै सूक्ष्म क्षेत्रतिर जति एब्स्ट्र्याक्टको हामीले अनुभव गऱ्यौँ त्यति नै धेरै ती एब्स्ट्र्याक्ट कुराहरू हामीले जान्न सक्छौँ, विद्यार्थीले जान्न सक्छन्। त्यसैले उनीहरूको जुनसुकै विषयप्रतिको आकर्षण बढाउनलाई पनि भावातीत ध्यान जरुरी छ। पक्कै पनि हो। विशेष गरेर वैदिक विज्ञानसँग यसको सम्बन्ध के कस्तो देख्नुहुन्छ यहाँले? पक्कै पनि यो यसँग वैदिक विज्ञानसँगै सम्बन्धित हो। वैदिक विज्ञान भन्यो भने वेदले भनेका कुराहरू, वेदले यो विश्व ब्रह्माण्डको कुरा गर्छ, त्यसमा शिक्षा नपर्ने कुरै भएन। त्यसैले हामीले वेदसँग हाम्रो धर्मशास्त्रहरूसँग जोड्यौँ भने भावातीत ध्यान भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको छ योगस्थ कुरु कर्माणि भनेर। पहिले योगस्थ बन्न हो अनि त्यसपछि काम गर, कुरु कर्माणि। हामी योगस्थ हुने, हामी ध्यानस्थ हुने, हामी विचारभन्दा पर पुग्ने अनि विचारभन्दा पर पुगेपछि त्यो फिल्ड, त्यो क्षेत्र भनेको सर्वसमर्थताको क्षेत्र हो। त्यहाँबाट त्यो गुण लिएर अनि कार्य गर्ने अनि त्यसपछि हामी क्रियाशील हुने, त्यो गर्दाखेरि हामीले सफलता प्राप्त गर्छौँ। त्यसैले यो प्रत्यक्ष रूपमा वैदिक प्रविधि नै हो। त्यसलाई हामीले अहिले सिम्प्लिफाइड भर्सनमा अथवा सरल तरिकाले हामीले यसको मतलब के छ भन्दा यहाँले यो वैदिकसँग वेदसँग जोडिएको विषयवस्तुलाई अहिले आधुनिक तरिकाले व्याख्या गरेर प्रचार प्रसार गर्ने अभियानमा जुट्नु भएको छ। यसलाई महर्षिज्यूले आधार प्रदान गर्नुभयो। महर्षिज्यूले यी विभिन्न अनुसन्धानहरू गरिदिनु भयो। पहिलेको वैदिक भाषालाई यो आधुनिक विज्ञानको भाषामा रूपान्तरण गरिदिनु भयो, जसले गर्दाखेरि हामीलाई अहिले सहज भएको छ। हामीले सबै जनमानसलाई बुझाउनको लागि हामीलाई सहज बनाइदिनु भएको छ महर्षिज्यूले। पक्कै पनि अब यो योग र ध्यानसँग अलिकति नजिकको सम्बन्ध, अन्तर सम्बन्ध छ भनेर हामीले भन्ने गर्छौँ र बुझ्ने गर्छौँ। वास्तवमा तात्विक भिन्नता र समानता के कस्तो रहला योग र ध्यानसँग? यो ध्यानको माध्यमले हामीले योगको स्थिति प्राप्त गर्ने हो। हामीले सरल रूपमा भन्दाखेरि हामी योगस्थ केसँग हुने हो त? हाम्रो यो वृत्तिहरू जहाँबाट स्पन्दित भएको छ त्यो स्पन्दित हुने क्षेत्रलाई हामीले यो हाम्रो जागृतिलाई त्यहाँ खोल्ने हो। पहिला ध्यान आवश्यक पर्छ कि योग आवश्यक पर्छ होला? योग भनेर योगासनको कुराहरू योगासन भन्यो भने यो महर्षि पतञ्जलीको अष्टाङ्ग योगको कुराहरू छ। अष्टाङ्ग योग हो, त्यो 8वटा अङ्ग हो। त्यसैले योगासन, प्राणायाम, ध्यान, धारणा यिनीहरू जुनसुकै एउटा लिएर जानुहोस् हामी त्यहाँसम्म पुग्न सक्छौँ। किनभने एउटा चेयरको, एउटा कुर्सीको 4वटा खुट्टा हुन्छ। तपाईँले एउटालाई समातेर तान्नुभयो भने 4वटै आउँछ। मलाई यो औँलामा समातेर तान्नुभयो भने मेरो पुरै शरीर जान्छ नि। त्यस्तै अष्टाङ्ग योगको कुनै पनि एउटा हाँगालाई, एउटा अङ्गलाई लिएर हामीले गऱ्यौँ भने सफलता प्राप्त हुन्छ। तर योगासनबाट हामीले त्यो प्राप्त गर्नलाई समय लाग्न सक्छ। त्यस्तै सत्यम भन्यो, हामी सत्य बोल्न, सत्यको अनुभव नगरिकन हामी सत्य बोल्न सक्दैनौँ। परम सत्य कुन हो त भने त्यो भावातीत सत्ता हो, त्यो तुरीय चेतना हो, त्यो हाम्रो विचारको स्रोत हो। हामी त्यसको अनुभव नगरिकन बाहिर बोलेको सत्य त्यो क्षणिक सत्य हुन्छ। त्यसैले राम्रो सत्य बोल्नलाई अष्टाङ्ग योगको त्यो पहिलो कुरालाई प्राप्त, पहिलो अङ्गलाई नै पनि हामीले कुन बेला प्राप्त गर्न सक्छौँ र सक्षम हुन्छौँ भने जब हामी समाधिस्थ हुन्छौँ। अहिले अष्टाङ्ग योगलाई 8वटा सिँढीको रूपमा व्याख्या गरिन्छ, त्यो सुनिन्छ होइन। 8वटा सिँढी होइन, 8वटा सत्य नै बोल्नलाई तपाईँ त समाधिमा पुग्नु पर्यो। समाधि त लास्टको हो नि। कसरी सत्य पहिले पुरा हुन्छ र अनि म समाधिसम्म पुगौँ, यो चिज अलिकति उल्टो व्याख्या देखिन्छ। त्यसैले अपव्याख्या जस्तो देखियो। हामीले हेऱ्यो भने नामबाट हामीले बुझ्छौँ नि, अष्टाङ्ग योग 8वटा अङ्ग हो, योगको अङ्ग हो। त्यसैले त्यसको लागि हामीले सजिलो तरिका भनेको ध्यानबाट हामी समाधिस्थ हुन सक्छौँ, समाधिको स्थिति प्राप्त गर्न सक्छौँ र त्यहाँ पुगिसकेपछि, त्यो परम सत्यको क्षेत्रमा पुगेपछि हामीले अनि सत्य बोल्नलाई हामीलाई गाह्रो कुरा हुँदैन। यहाँलाई मैले अर्को विषयवस्तु जोडेँ, विशेष गरेर सात्विक आचरण निर्माणका लागि ध्यानको भूमिका
आचरण पक्कै पनि राम्रो हुनुपर्छ। हामीले जे गर्छौँ हाम्रो हुन मस्तिष्क त व्यक्तिमा हुन्छ नि सत्व रज तम गुण यी विभिन्न प्रकारका गुण प्रवृत्तिका व्यक्तिहरू पनि देख्छौँ हामीले। तर सन्तुलन हुनुपर्छ, त्यो नभइकन त्रिगुणात्मक यो हरेक त्यसमा सन्तुलन बनाउन हुन जरुरी छ। त्यसको लागि हाम्रो खानपान पनि त्यही किसिमको हुनुपर्छ। सन्तुलन मिलाउनको लागि हामीले त्यही किसिमको व्यवहार पनि गर्नुपर्ने हुन्छ। यी सबै चिजको धेरै ठुलो महत्त्व पनि छ। यहाँले भन्नै खोज्नुभयो जस्तै आहार र ध्यान बीचको अन्तर सम्बन्ध पक्कै पनि हुन्छ। तर भावातीत ध्यान गर्नलाई हामीले अहिले सुरुवातमा के भन्दैनौँ भने तपाईँले यो खानुहोस्, यो नखानुहोस्, यस्तो गर्नुहोस्, यस्तो नगर्नुहोस् हामी भन्दैनौँ। एकदमै सिम्पल छ, सरल छ। लाइफस्टाइलमा चेन्ज गर्नु पर्दैन, हाम्रो विश्वासमा हामीले चेन्ज गर्नु पर्दैन भनेर भन्छौँ। तर बिस्तारै जाँदै जाँदै गर्दाखेरि जब हामी सत्यको नजिक नजिक पुग्छौँ, ती नराम्रा बानीहरू, नराम्रा कुराहरू जस्तो खान नहुने, हाम्रो स्वास्थ्यलाई ठिक नगर्ने खालका कुराहरू आफसे आप छुट्दै जान्छन्। त्यसैले भावातीत ध्यान सिक्दाखेरि हामीले खानपानमा परिवर्तन गर्नुहोस् भनेर भन्दैनौँ, गर्दा राम्रो। त्यसले पक्कै पनि हामीले जस्तो खान्छौँ भनिन्छ नि, जैसा खाए अन्न वैसा भए मन। हामीले जस्तो अन्न खान्छौँ हाम्रो मन त्यस्तै भन्छ, हामीले जे खान्छौँ त्यो चिज बन्छ। मीरा सर, मैले एउटा विषयवस्तु जोड्न चाहेँ। विशेष गरेर नराम्रो कुराहरू बजारमा बढी मात्रामा बिकिरहेको हुन्छ, तर ध्यान गर्ने कुरा, सद आचरण सिकाउने कुरा, योग सिकाउने कुरा अथवा एउटा व्यक्तिलाई सच्चरित्रमा अगाडि बढाउने कुरा अलिकति कम बिकिरहेको अवस्था हामीले देखिरहेका छौँ। बनाउनलाई समय लाग्छ, भत्काउनलाई समय लाग्दैन। जति नकारात्मक कुराहरू छन् तिनीहरूलाई पछ्याउनलाई त्यहाँ कुनै पनि नियम चाहिएन, केही पनि चाहिएन। जे गर्दा पनि बिग्रे पनि फरक परेन, जस्तो बिग्रेको छ त्योभन्दा अझ बिग्रे पनि फरक पर्दैन। तर सत्यको बाटोमा हिँड्नलाई तरवारको धारमा हिँडे जस्तै हो। त्योभन्दा यता गयो बिग्रिगयो, नेगेटिभ भयो। तर त्यति धेरै नराम्रो पनि नभन्नु अहिलेको समाजमा हामी, तर यसलाई सुधार गर्न सक्छौँ हामीले। यतातिर जानलाई हामीलाई अरू कुराहरूमा धेरै हाम्रो वृत्ति बहिर्मुखी किन भइराखेको छ भने हामीमा एकत्रित तनावको कारणले हो। हामीले ध्यानको माध्यमले तनाव हटाउँदै गयौँ भने, तनाव निस्किँदै गयो भने अनि त्यसपछि त्यो बहिर्मुखी हुने अथवा त्यतातिरको जुन इच्छा छ ती कुराहरू कम हुँदै जान्छन्। मलाई एकजनाले सोध्नुभएको थियो, भन्नुभएको थियो म ध्यान अहिले गर्दिनँ, मेरो त धेरै पार्टी जाने, सपिङ गर्ने, अरू यता यी कुराहरूमा म रमाउँछु, म ध्यान गरेर यी चिज मेरो इच्छाहरू पुरा नगर्न चाहँदैन भन्नुहुन्थ्यो। तर यदि ध्यान गरेर हामी एकदमै फ्रेस भयौँ भने त्यो सपिङ, त्यो पार्टी, ती हिँडाइ घुमाइ यी सबैलाई अझ राम्रोसँग हामीले इन्जोय गर्न सक्छौँ। त्यसैले हामी पहिले शान्त हौँ। जस्तो हामीसँग धनुष बाण छ, धनुष बाणको सबैलाई थाहा छ, हामीले त्यसको उदाहरणबाट बुझ्न सक्छौँ। बाणलाई त हाम्रो उद्देश्य अगाडि फाल्ने हो, अगाडि फाल्नुपर्ने, तर हामीले पछाडि खिच्छौँ। किन हामीले पछाडि खिच्यौँ भने अझ टाढासम्म जान्छ नि। त्यसैले हाम्रो जुनसुकै गतिविधि गर्नुभन्दा पहिले हामी योगस्थ हौँ, ध्यानस्थ। यहाँलाई अर्को विषय जोड्नु भयो, निन्द्राबाट प्राप्त गरिने आनन्द र ध्यानबाट प्राप्त गरिने आनन्द बिचको तात्विक प्राकृतिक हिसाबले हामीलाई निद्राको आवश्यकता पनि पर्छ। तर निद्राले 5-6 घन्टामा जति विश्राम दिन्छ, भावातीत ध्यानले त्योभन्दा दुगुना विश्राम 15-20 मिनटमा दिन्छ। विश्राम हाम्रो शरीरको तनावहरू निकाल्नको लागि निद्राभन्दा अझ राम्रो ध्यान भयो, भावातीत ध्यान भयो। तर शरीरलाई चाहिने केमिकलहरू कुनै चिज हामी पल्टेर आँखा चिम्लेर निदाएपछि मात्रै बन्छ। त्यसैले निद्रा पनि हामीलाई त्यत्तिकै आवश्यक छ, अपरिहार्य छ। हाम्रो चेतनाको जागृतिको लागि निद्राले सहयोग गर्दैन, किनभने निद्रामा, सुसुप्तिमा हाम्रो चेतना 0 हुन्छ। तर भावातीत ध्यानमा हाम्रो आन्तरिक जागरण, हाम्रो सजगता बनिराखेको हुन्छ। त्यसैले विश्राम सँगसँगै भावातीत ध्यान अथवा ध्यानले हाम्रो चेतनाको वृद्धि गर्न सहयोग गर्छ, निद्राले चेतनाको वृद्धि गर्नलाई सहयोग गर्दैन। के छ अनि यो ध्यानका विषयमा नेपालले विश्वलाई सुसूचित गराउनु पर्ने अवस्था छ अथवा अन्य देशहरूबाट नेपाल सुसूचित हुनुपर्ने अवस्था छ? यहाँ त लामो समयसम्म यस क्षेत्रमा लागि पर्नु भएको छ, अगाडि बढ्नु भएको छ, चेतनामूलक कार्यक्रमहरू लिएर हिँड्नु भएको छ। महर्षिज्यू 2031 सालमा नेपाल आउँदाखेरि नेपाल टु लिड द वर्ल्ड भन्नुभएको थियो। त्यो भनेको ज्ञानको माध्यमबाटै नेतृत्व प्रदान गर्ने हो। हामीले हेऱ्यौँ भने पाणिनि
नेपाल जन्मेको, वेदव्यास नेपालमा जन्मेको, यही भूमिमा जन्मेको, जैमिनी यही भूमिमा जन्मेको, हामीले कुन महर्षि कुन ऋषिको जुनसुकैको कुरा गरौँ यही क्षेत्रबाट नै हुनुहुन्छ, यही नै भएको। तर ती ज्ञान हामीले बिर्स्यौँ। अहिले हामीलाई यहाँले पनि देख्नुभयो चेतनामा आधारित शिक्षाको तालिम दिनलाई अमेरिकन आएर नेपालमा दिनु परिरहेको छ। त्यो त विडम्बनाको विषय रहेन अलिकति। त्यो चिजलाई हामीले अब नेपालमा हामी नै सक्षम छौँ छनलाई, त्यही पनि उहाँहरूले यति गरिराख्नु भएको छ। वैदिक परम्परा वैदिक ज्ञानलाई जगेर्ना गर्नुपर्छ, फैलाउनुपर्छ, स्कुलमा यो ध्यानहरू लानुपर्छ भनेर उहाँहरू गरिराख्नु भएको छ। त्यसमा आनन्द लिनुहुन्छ भने हामी स्वागत गर्छौँ। उहाँहरू आउनु भएको छ, सहयोग गर्नुभएको छ। तर त्यसको लागि हामी नै सक्षम छौँ, हामी नै यसलाई अगाडि बढाउनलाई सामर्थ्यवान पनि छौँ। यहाँले विद्यालय विश्वविद्यालयदेखि लिएर हरेक क्षेत्रमा रहनुभएका विभिन्न संस्थामा रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई यहाँले प्रशिक्षित गराउनु भएको छ। संस्थामा यही संस्थामा रहेर अथवा अन्यत्र रहेर देशभित्र अथवा देश बाहिर विभिन्न ठाउँमा जानुभएको छ। र भावातीत ध्यानप्रतिको प्रतिक्रिया यहाँले कस्तो प्राप्त गर्नुभएको छ? जसले अभ्यास गर्नुभएको छैन अथवा यसको बारेमा सुन्नुभएको छैन त्यो बेलासम्म अलिकति शङ्कालु अथवा हो कि होइन कि भन्ने देखिन्छ। जब यसको व्याख्या सुन्नुभयो, यसमा भएका अनुसन्धानहरू हेर्नुभयो र यसको अभ्यास गर्नुभयो भने डेफिनेटली यो त अद्भुत रहेछ, अचम्मको रहेछ भन्नुहुन्छ। सबैले त्यो अनुभव गर्नुभएको छ। त्यो अनुभव गर्नका लागि यहाँले भन्नुभयो 15-20 मिनटमै त्यस्तो दक्षता प्राप्त हुन्छ भन्नुभयो कि सबै व्यक्तिका लागि कति समय लाग्छ होला यो भावातीत ध्यानको एउटा महत्त्वपूर्ण चरणमा पुग्नका लागि? हाम्रो स्नायु प्रणाली कति तनावग्रस्त छ त्यसमा भर पर्छ। हामीले विकास गर्ने भनेको हाम्रा अडचनहरू कति छन्। जस्तो बाटो एकदमै सफा छ, हामी चाँडै पुग्छौँ। तर धेरै पहिरो गएको छ, धेरै अप्ठ्यारो बाटोहरू छ भने केही समय लाग्छ। त्यस्तै नै हाम्रो शरीरमा भएको तनाव कति छ त्यसले नै हामीलाई त्यो परम सत्यको अनुभव गराउनलाई कारक हुन्छ। त्यसैले हाम्रो स्नायु प्रणालीको आधारमा हामी कति सफलता प्राप्त गर्छौँ, कति चाँडै सफलता प्राप्त गर्छौँ त्यसले निर्धारित गर्छ। तर भावातीत अवस्थाको अनुभव पहिलो ध्यानबाट नै हुनसक्छ। भनेपछि विशेष गरेर यो मानसिक हस्पिटल खोल्नुभन्दा भावातीत ध्यान खोल्नु अथवा यस्ता संस्थाहरू अगाडि बढाउनु उपयुक्त छ। पक्कै पनि मैले लगानी त फेरि मानसिक हस्पिटलका लागि अथवा मेन्टल विभिन्न ठाउँहरूमा लगानी गरेको देख्छौँ नि त। तर यतातर्फ लगानी त्यति धेरै गरेको हामीले देखिरहेका छैनौँ। छैन, हामीले हेर्न सक्छौँ। जस्तो औषधि गर्नको लागि हामीले लाखौँ खर्च गर्छौँ, तर ध्यान सिक्नको लागि हामीले थोरै पैसा पनि तिर्नलाई हामी। त्यसैले रिसर्चहरूलाई हामीले हेऱ्यौँ भने एङ्जाइटीको समस्या, डिप्रेसनको समस्या, अरू मेन्टल समस्या साथै विभिन्न स्वास्थ्य समस्याहरूलाई एकदमै सहयोग गर्ने ध्यान भावातीत ध्यान हो। हाम्रो एङ्जाइटीलाई त मैले आफैले सिकाएको धेरैजना हुनुहुन्छ। धेरैजना आउने, म कहाँ ध्यान गर्न आउने, ध्यान सिक्न आउने को हुनुहुन्छ त भने धेरै औषधि गर्दा पनि ठिक भएन, इन्टरनेटमा हेऱ्यो के चिजले ठिक गर्छ, त्यहाँ टिएम देखिन्छ, ओहो टिएम के रहेछ। अनि त्यसपछि ब्लड प्रेसरको समस्या होस्, मुटुको समस्या होस्, डिप्रेसनको समस्या होस्, एङ्जाइटीको समस्या होस्, प्यानिक एट्याक भएकोहरू हुनुहुन्छ, उहाँहरू त्यो देखिसकेपछि अनि बल्ल आउनुभएको छ। तर जसलाई भएको छैन उहाँहरू आउनुहुन्न। उहाँहरूले अहिले नै रियलाइज गर्दाखेरि राम्रो। हामी अहिलेदेखि ध्यान गऱ्यौँ भने हामीलाई ब्लड प्रेसरको समस्या आउँदैन, हामीलाई एङ्जाइटीको समस्या आउँदैन र यावत विभिन्न यी समस्याहरू आउँदैनन्। त्यसैले हामी स्वस्थ भएर जीवनयापन गर्नको लागि हामी ध्यान गर्न, योगासन गर्न जरुरी छ, आवश्यक छ। विभिन्न विद्यार्थीहरूको जिज्ञासा देख्ने गर्दछौँ। उहाँहरूले भन्नुहुन्छ अध्ययन गरिरहनु भएको हुन्छ, स्मरण शक्ति बढ्दै बढेन अथवा स्मरण शक्ति बढाउनै सकेन, ध्यान केन्द्रित हुनै सकेन अथवा पढेको कुरा बिर्सने समस्या बढी मात्रामा रह्यो, यसका लागि के गर्ने होला भन्ने किसिमको विभिन्न किसिमका हामी अध्यापन गर्दै गर्दा कक्षा कोठामा जाँदै गर्दाखेरि पनि विद्यार्थीहरूमा त्यो किसिमको समस्याहरू देखिरहेको हुन्छौँ। विभिन्न किसिमका अध्यापकहरू पनि त्यो किसिमको समस्याबाट अगाडि बढिरहनु भएको हुन्छ अथवा विद्यार्थीहरूलाई एउटा त्यो किसिमको ध्यानस्थ अवस्थातर्फ धकेल्नका लागि जुन गहन भूमिका निर्वाह गर्न सकिरहनु भएको हुँदैन। यस्ता व्यक्तिहरूलाई अथवा विद्यार्थीहरूलाई त्यो स्मरण शक्ति बढाउनका लागि के गर्नुपर्छ? स्मरण शक्ति बढ्ने भनेकै हाम्रो मस्तिष्कको कनेक्सन कति राम्रो छ। जस्तो यहाँसँग कोही व्यक्ति आज भेट हुनुभयो, उहाँको नाम यहाँलाई याद भएन, तर
भोलि पर्सितिर उहाँको नाम याद हुन्छ, ए उहाँको नाम त यो मैले बिर्सेको थिएँ, नाम त स्मृतिमा रहेछ नि, रहिरहेको थियो तर आएको थिएन, त्यो बेला आएन। किन आएन भने हाम्रो मस्तिष्क प्रत्येक दिन अरूमा केन्द्रित छ। मस्तिष्कको जुन कनेक्सन हो प्रत्येक दिन 70% परिवर्तन भइराखेको हुन्छ। त्यसलाई 70% परिवर्तन हुँदाखेरि के भयो, हिजो हामीले पढेको कुराहरू आज 30% मात्रै सम्झिन सक्ने भयो, आज पढेको कुराहरू भोलि 30% मात्रै सम्झिन सक्ने भयो। त्यसैले त्यो कनेक्सन बनाउनलाई अघि मैले भने भावातीत ध्यान गर्दाखेरि सहसम्बद्धता, मस्तिष्कको सेलहरूको, कोषहरूको, न्युरोनहरूको सहसम्बद्धता बढ्छ, कनेक्सन बढ्छ र हाम्रो मेमोरी पावर पनि बढ्छ, स्मरण शक्ति पनि बढ्छ। त्यसैले भावातीत ध्यानबाट हामीले हेर्न सक्छौँ, रिसर्चहरू छ, कन्ट्रोल ग्रुप जसलाई भावातीत ध्यान नसिकाइकन उहाँहरूको मेमोरी अथवा स्मरण शक्ति टेस्ट गरियो, उहाँहरूको सामान्य छ, पहिले जस्तो थियो त्यस्तै छ, र ध्यान गरेका व्यक्तिहरूको केही समयपछि, ध्यान सिकेको केही समयपछि स्मरण शक्ति कति छ भनेर टेस्ट गर्दाखेरि एकदमै उल्लेखनीय वृद्धि भएको पाइयो। त्यसैले भावातीत ध्यानको नियमित अभ्यास गऱ्यो भने हाम्रो स्मरण शक्ति बढ्छ। हामीले सुन्ने गरेका छौँ जस्तो 21-25 वर्षपछि हाम्रो स्मरण शक्ति घट्दै जान्छ भन्ने, तर हामीले ध्यान सिकाएका, हामीले जसले भावातीत ध्यानको अभ्यास गर्नुहुन्छ उहाँहरूको उमेर बढ्दै गए पनि उहाँहरूको स्मरण शक्तिमा गिरावट आएको देखिँदैन। विशेष गरेर अब यो पछिल्लो समय हामी देख्छौँ, धेरै अघि पनि मैले जोडेँ, ध्यानहरू फरक फरक छन्, आखिर लक्ष्य चाहिँ सबैको एउटै हो, पुग्ने ठाउँ चाहिँ एउटै हो। हजुर है, यो भित्र चाहिँ शाखा उपशाखा मात्रै भनेर आखिर छुट्याउने कार्य मात्रै भयो होइन? हजुर, यो चाहिँ किन भयो होला? सबै एकताबद्ध भएर अगाडि बढ्दा हुँदैन होला? कस्तो हुन्छ भने परिवेश फरक हुन्छ, अनि त्यसपछि गुरुहरू फरक हुनुभयो, सबैले सबै अनि कसैप्रति गर्ने श्रद्धाका आधारमा यसलाई फरक, सबै परिवेशहरू फरक भएको हुनाले फरक फरक हिसाबले आयो। तर हामीले हेर्दै गयौँ भने हामीले भगवत गीताबाट हामीले शिक्षा लियौँ भने हामीले अरूलाई नमानौँ होइन, अरूको कुरा अहिलेलाई छोडौँ, बिर्स्यौँ। हामीले भगवान् श्रीकृष्णले के भन्नुभएको छ त्यो हेरौँ। उहाँले योगस्थ हुन भन्नुभएको छ, योगस्थ हुने हो, योगस्थ बनाउन सकिँदैन अथवा कोसिस गरेर हुने होइन, आफै हुने हो। त्यो हुनलाई अनि त्यसपछि त्यो योगस्थ हुनलाई, ध्यानस्थ हुनलाई हामीलाई थोरै मात्रै तरिका के चाहिन्छ भने हाम्रो मनलाई त्यतातिरको बाटो देखाइदिने, त्यतातिर डोराइदिने मात्रै तरिका भइदियो भने पुगिहाल्यो। त्यसमा हामीले अरू धेरै केही गर्नु पर्दैन, आफै गर्ने कुरा हो, लर्निङ बाइ डुइङ हो। तर हामीले त्यो अलिकति बाटो मात्रै देखाउने हो। हामीले पुरै भावातीत बनाउनलाई हामीले केही पनि गर्न सक्दैनौँ। जसले ध्यान गर्ने हो उनै भावातीत हुने हो, उनै ध्यानस्थ हुने हो। त्यसैले विभिन्न तरिका छन्, विभिन्न उद्देश्यको लागि गरिएका छन्, ती उद्देश्य प्राप्तिहरू ती तरिकाबाट हुन्छन्, यही नै हो। विशेष गरेर यो चेतनामा आधारित शिक्षा र भावातीत ध्यानको आगामी लक्ष्य अनि उद्देश्य के कस्तो रहेको छ? हामीले अहिले आधा दर्जनभन्दा बढी विद्यालयहरूमा चेतनामा आधारित शिक्षा सुरु गरिसकेका छौँ। अहिले धेरै विद्यालयहरूबाट हामीलाई फेरि अनुरोध पनि आएको छ, हाम्रो विद्यालयमा पनि चाहियो भनेर। हाम्रो लक्ष्य उद्देश्य भनेको नेपालभरिका विद्यालयहरूमा व्यक्तिको क्षमता बढाउने यो तरिका उपयोगमा आओस्, धेरैभन्दा धेरैलाई हामीले बुझाउन सकौँ, सबै स्कुलहरूमा यो लागू होस्, जसले गर्दाखेरि प्रत्येक विद्यार्थी इन्लाइटन हुन्छ र प्रत्येक विद्यार्थी इन्लाइटन हुँदाखेरि उनीहरूले देशलाई अजय बनाउँछ। प्रत्येक विद्यार्थी स्वप्रकाशित हुने र देशलाई अजय बनाउने तरिका यो हो। यसलाई नेपालभर र नेपाल मात्रै होइन, हामी विश्वभर लिएर जानको लागि विभिन्न देशमा विभिन्न संस्था मार्फत हामीले कार्य गरिराखेका छौँ। पक्कै पनि यहाँले जुन किसिमको सकारात्मक सङ्कल्प बोकेर अगाडि बढ्नुभएको छ र विशेष गरेर ध्यान एउटा महत्त्वपूर्ण विषयवस्तु हो र यसलाई यदि चिन्न सक्यौँ, पहिचान गर्न सक्यौँ भने हरेक व्यक्तिले आफूलाई चिन्न सक्छ, आफूलाई चिन्न सक्यो भने पक्कै पनि देशलाई पनि चिन्न सक्छ, राष्ट्रलाई चिन्न सक्छ, आफ्नो गरिमा र पहिचानलाई चिन्न सक्छ र एउटा स्मरण शक्ति बढाउने कुरा त हरेक व्यक्ति समुदायका लागि पक्कै पनि आवश्यक विषयवस्तु रह्यो र यहाँको यो अनवरत भगीरथ गङ्गा रूपी यात्रा अगाडि बढिरहोस्। बागमती टेलिभिजन
टेलिभिजन अनि सभ्यता कार्यक्रमका तर्फबाट यहाँलाई शुभकामना र आफ्नो व्यस्त अनि महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक नमन गरे। नमस्कार, धेरै धेरै धन्यवाद सभ्यता कार्यक्रम बागमती टेलिभिजनलाई मेरो यो धारणा अथवा भावातीत ध्यानको बारेमा, चेतनामा आधारित शिक्षाको बारेमा सबैलाई जानकारी दिनको लागि यो मलाई एउटा अवसर पनि हो। यो उपलब्ध गराउनु भएकोमा म धेरै धेरै आभारी छु। धेरै धेरै धन्यवाद। जय गुरुदेव। समादरणीय दर्शकबिन, हामी सभ्यता कार्यक्रममा नेपाली सभ्यतासँग सम्बन्धित अथवा विविध प्रकारका मानवलाई एउटा सकारात्मक, सच्चरित्रवान, नैतिकवान, आचारवान अथवा हरेक दृष्टिकोणबाट सभ्य सुसंस्कृत बनाउनका लागि अहम भूमिका निर्वाह गर्ने विविध आयामहरूलाई हामीले जोड्ने गर्दछौँ अथवा ती अङ्गहरूलाई समाविष्ट गर्ने एउटा सङ्कल्पका साथ हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई ध्यानका क्षेत्रमा, विशेष गरेर चेतनामा आधारित शिक्षाका क्षेत्रमा एउटा नवीन विषयवस्तुका साथ प्रस्तुत गर्नुहुने अथवा विविध प्रकारका विषयवस्तुलाई भेदमा उल्लेख गरिएको थियो, तर त्यसलाई उजागर गर्ने कुरामा पछाडि परिरहेको थियो। त्यसलाई उजागर गर्नुपर्छ, आलोकित गराउनुपर्छ र व्यक्तिलाई सुसुप्त अवस्थामा रहेका कुराहरूलाई बाहिर प्रकटीकरण गर्न सक्नुपर्छ। व्यक्तिले बाह्य रूपमा देखेका विषयवस्तु भन्दा पनि आफूलाई हेर्ने, स्वत्वलाई पहिचान गर्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ भनेर आफूलाई अनवरत रूपमा समर्पित गर्नुहुने विशिष्ट व्यक्तित्व आदरणीय मिनराज अधिकारी हामीमा आज हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय प्रसङ्गका साथ पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षमा रहनुहुने मित्रहरू साथसाथै म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हार्दिक नमन।